2062-63 को जनआन्दोलनपछि देशमा गणतन्त्र आयो। त्यसलाई संस्थागत गर्न संविधान सभाको निर्वाचन भयो र मुलुकमा नयाँ संविधान पनि घोषणा भयो। यही संविधानलाई कार्यान्वयनमा ल्याउन स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ भने केन्द्र र प्रदेश सभाको निर्वाचनको तयारी पनि तीव्र भइरहेको छ। महिला, दलित, सीमान्तकृत आदिवासी जनजाति, लैङ्गिक अल्पसंख्यक लगायतको समुदायलाई राज्यको मूलधारमा ल्याउन पनि यी चुनावहरू कामयायी बन्छन् भन्ने आम मान्यता रहेको छ। तर विगतमा भएको संविधान सभाको निर्वाचन होस् वा स्थानीय तहको निर्वाचन, यसमा सोचे अनुरूप ती समुदायको प्रतिनिधित्व हुन सकेन। कानूनले वर्जित गरे पनि समाजमा वर्षौंदेखि लाञ्छना र भेदभाव झेल्दै आएको दलित समुदाय त बन्द आरक्षणबाट राज्यको मूलधारमा पाइला टेक्दैछ भने लैङ्गिक अल्पसंख्यकको कुरा त पर हुनु स्वाभाविक नै लाग्न सक्छ। तर आफू हुनुको अस्तित्व समाजले नस्वीकारेको भन्दै यो समुदाय झण्डै 2 दशक अघिदेखि पहिचानको मुद्दा लिएर अघि बढिरहेको छ। तर चुनावकै सन्दर्भमा समावेशिताको वकालत गर्ने ठुला दलले कहीँ कतै पनि तेस्रो लिङ्गीलाई उठाएका छैनन् यति बेला भने नयाँ शक्तिले समानुपातिको सूचीमा एकजनाको नाम राखेको छ। नयाँ शक्ति नेपालले निलिराज समाजकी अध्यक्ष पिङ्की गुरुङ सञ्जीवलाई प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनाएको हो। नयाँ शक्तिले पिङ्कीलाई प्रत्यक्षतर्फ नभएर काठमाडौँ क्षेत्र नम्बर 5 को लागि समानुपातिको उम्मेद्वार बनाएको हो। आयोगले सार्वजनिक गरेको समानुपातिको सूचीमा उनको नाम 3474 नम्बरमा छ। 329 जनाको नाम निर्वाचन आयोगमा बुझाएको नयाँ शक्तिले पिङ्कीको नाम 6 नम्बरमा राखेको छ। लमजुङ बेचौर स्थायी ठेगाना भएकी पिङ्कीले नयाँ शक्तिले दिएको अवसरबाट आफू खुसी भएको बताएकी छन्। यसैबीच हामीले निलिराज समाजकी अध्यक्ष पिङ्की गुरुङसँग निर्वाचन र लैङ्गिक अल्पसंख्यकको अवस्थाका बारेमा कुराकानी गरेका छौँ। पिङ्कीजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। कस्तो लाग्दैछ चुनाव? चुनाव एकदमै उत्साहपूर्ण भइरहेको छ, किनभने नेपालको राजनीतिक इतिहासलाई पल्टाएर हेर्ने हो भने म जस्तो त्यो सुनिङ्गी चाहिँ यो फर्स्ट टाइम हो। यो पहिलोपटक चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनमा चाहिँ भनौँ न उम्मेदवारी दिएर जनताको घर दैलोसम्म जाने अथवा भोट अपिल गर्ने त्रिशुलिङ्गी समुदायहरू नै पहिलो हो। त्यो हुनाले मलाई व्यक्तिगत रूपमा एकदमै गौरव महसुस भइरहेको छ र सामुदायिक रूपमा पनि यो एकदमै उत्साहको विषय हो, किनभने देशव्यापी रूपमा रहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरूको मुद्दा उठान त्यति बेलासम्म मात्र हुन्छ जति बेला हाम्रो मुद्दाले एउटा राजनीतिक मुद्दाको रूपमा उठान एउटा विषयवस्तु बन्न सक्छ। त्यो हुनाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको विषयलाई राजनीतिक मुद्दाको रूपमा उठान गर्नको लागि र त्यो राजनीतिक विषयको रूपमा उठान गरिसकेपछि त्यसलाई नीतिगत परिवर्तन गर्दै कार्यान्वयन गरेर प्रत्यक्ष रूपमा चाहिँ निम्न स्तरदेखि मध्य र उच्च स्तरसम्मका समुदायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा सुविधा दिने र एउटा भनौँ न अधिकार स्थापित गर्ने एउटा अभियान हो। त्यो हुनाले यो एकदमै उल्लासमय बनेको छ। चुनाव, यहाँले चुनावमा चाहिँ सबलिङ्गी तथा तेस्रोलिङ्गीबाट चाहिँ पहिलोपटक चाहिँ पल्ल म मैले जनाउँदैछु सहभागिता भन्नुभयो, तर योभन्दा अगाडि संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनमा त समानुपातिकबाट सुनिल बाबु पन्त सभासद पनि बनिसक्नु भएको थियो। समलिङ्गीबाट प्रतिनिधित्व गर्नुभयो, म चाहिँ तेस्रोलिङ्गीबाट। अब समग्र रूपमा भन्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबाट चाहिँ थियो, तर तेस्रोलिङ्गी वर्गबाट चाहिँ पहिलोपटक भन्न मात्रै खोजेको, किनभने प्रत्यक्ष रूपमा यौन अभिकरण चाहिँ जस्तै भए तापनि लैङ्गिक पहिचान भन्ने कुरा फरक हो र समलिङ्गीलाई आम जनताले हेर्दाखेरि एउटा महिला या पुरुषको रूपमा मात्रै हेर्छ र हामी तेस्रो लिङ्गी चाहिँ अलिकति महिला र पुरुषभन्दा फरक भएको भएर यो चाहिँ अब भनौँ न अलिक खालको चुनौतीपूर्ण र अलिकति भनौँ न उत्साहपूर्ण पनि छ। हिजोसम्म जुन समाजले हामीलाई तिरस्कार र बहिष्कार गर्यो, जुन समाजले विभेद र लालसना गर्यो, आज हामी त्यही समाज को घर दैलोमा चाहिँ आफ्नो अधिकार स्थापित गर्नका लागि 10 औँला जोडेर बिन्ती भाव गर्दै भोट अपिल गर्दै हिँडिरहेका छौँ भन्दाखेरि समयले केही कोल्टो फेर्यो, समय परिवर्तन भइसकेको छ र जसमा नयाँ शक्ति पार्टीले जुन अवसर दियो त्यसको लागि हामी सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको वर्गबाट चाहिँ हामी हार्दिक आभार पनि प्रकट गर्छौँ, किनभने राजनीतिक नेपालको राजनीतिक पार्टीमध्ये यो पहिलो राजनीतिक पार्टी हो जसले चाहिँ तेस्रो लिङ्गीहरूलाई
समानुपातिकमा चाहिँ अब उम्मेदवारी उठाएको छ। पहिला त समलिङ्गी शून्यलाई हुनुभयो र तेस्रो लिङ्गीलाई यसरी उठाउने चाहिँ यो पहिलो राजनीतिक पार्टी चाहिँ नयाँ शक्ति पार्टी हो। भन्दाखेरि संविधानले सम्बोधन गरेका कुराहरू समानुपातिक समावेशीको सिद्धान्तको कुराहरू संविधानले बोलिसकेका छ र राजनीतिक पार्टीको विभिन्न घोषणापत्रमा यी कुराहरू उल्लेख भइसकेका छ। तर व्यवहारमा लागू गर्दाखेरि यो निर्वाचन अहिलेको जुन खालको निर्वाचन माय बनेको छ त्यसमा अरू पार्टीहरूले जस्तो स्थान दिनुपर्ने त्यो दिन सकिरहेको छैन र यो नयाँ शक्तिले मात्रै दिँदाखेरि चाहिँ सम्पूर्ण समुदायको साथीहरू यही नयाँ शक्ति पार्टीमा चाहिँ भोट हाल्ने प्रतिबद्धता र उहाँले इच्छा व्यक्त गर्नुभएको छ। मैले नि अब यो यहाँको जुन चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5 यहाँले नयाँ शक्तिको तर्फबाट चाहिँ समानुपातिकमा उम्मेदवारी दिनुभएको छ होइन, यो उम्मेदवारी यहाँको जित्नका लागि हो कि मेरो उम्मेदवारी पनि रहेको छ है भन्नका लागि हो यो के को लागि छ? एउटा त हामीले समावेशीको आवाजहरू उठाइरहँदाखेरि हरेक क्षेत्रमा र हरेक परिस्थितिमा आफ्नो समावेशी जनाउनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। किनभने हाम्रो आफ्नो समावेशी र प्रतिनिधित्व बिना हामीले आफ्नो आवाजहरू उठान गर्न सक्दैनौँ र सामाजिक परिवर्तन गर्नको लागि यो निर्वाचनमा जुन मेरो उपस्थिति र उम्मेदवारी छ त्यो एउटा सामाजिक परिवर्तनका अभियानको लागि पनि यसले भूमिका खेल्न सक्छ। र त्यसपछि अब पक्कै पनि मान्छेले उम्मेदवारी दिइसकेपछि म जित्छु र म सर्टिन एउटा लक्ष्य र उद्देश्यसम्म पुग्छु भन्ने जसको पनि उद्देश्य हुन्छ र मेरो उम्मेदवारी समाज परिवर्तन गर्नुसँगै र चुनाव जितिसकेपछि सम्बन्धित निकायमा संसदमा पुगिसकेपछि जस्ता हाम्रो मुद्दाहरू उठान गर्न सकिन्छ र त्यसलाई नीतिगत परिवर्तन गरेर कसरी कार्यान्वयन गर्ने र समुदायको अवस्था परिवर्तन गर्नको लागि कुन क्षेत्रमा हामीले काम गर्नुपर्छ भन्ने खालको कुरालाई मध्यनजर राखेर मैले उम्मेदवारी दिएको हो। भन्दाखेरि मैले विजयको त अपेक्षा जहिले पनि गरिरहेको हुन्छु र त्यसमा म आफू कसरी विजय हुने भन्ने खालको एउटा स्ट्राटेजी अप्नाएर बसिरहेको छु र त्यसरी नै म चलिरहेको छु अहिले। यहाँले चाहिँ अब विजय हासिल गर्नको लागि आफ्ना चाहिँ एउटा रणनीतिहरू आफ्ना कार्यक्रमहरू चाहिँ कसरी लाँदै हुनुहुन्छ अगाडि छ? मेरो अब हाम्रो ब्लु डायमन्ड सोसाइटीको तपाईँको सङ्गठन र यो समुदाय भनेको तपाईँको 14 अञ्चल 75 जिल्लाभरि नै छ। तर साङ्गठनिक रूपमा संस्था नै दर्ता गरेर हामीले कार्यक्रम प्रत्यक्ष रूपमा सञ्चालन गरेको 40 जिल्लामा छ र त्यहाँका जुन साथीहरू छ यो नयाँ शक्तिसँग आबद्ध हुनुहुन्छ र मेरो योजना चाहिँ अब प्रत्येक जिल्लाका साथीहरूसँग कसरी संयोजन गर्ने र कोअर्डिनेसन गरेर चाहिँ चुनावी मुद्दामा हाम्रो स्थानलाई कसरी सुनिश्चित गराउने भन्ने खालको एउटा पार्ट हुनसक्छ। त्यसपछि स्थानीय स्तरमा रहेर प्रचार प्रसार कसरी गर्ने र सञ्चार जगतले यो विषयवस्तुलाई कसरी उठान गर्छ र त्यसलाई कसरी यो एउटा मिडियाले मोबिलाइज गरेर चाहिँ हाम्रो प्रतिनिधित्वको आवाजहरू चाहिँ कसरी उठाउने भन्ने खालको त्यही एउटा हुनसक्छ। त्यो विभिन्न खालको पार्टहरू छ, सामुदायिक एउटा भनौँ एकतासँगै समुदायको जुन खालको अरू सहयोगी र समर्थकहरू हुनुहुन्छ उहाँहरूको सहयोगबाट पनि हामीले केही अपेक्षा चाहिँ गरेका छौँ। किनभने अहिले 70 वर्षको अन्तरालमा जसरी ब्लु डायमन्ड सोसाइटीले काम गर्यो त्यो काम गरिसकेपछि हामीले आफ्नो समुदाय मात्रै होइन हाम्रो समर्थक र सहयोगीहरू पनि हामीले कमाएका छौँ र अलिकति समानुभूति र सहानुभूति यो समुदायसँग जनताको अझै छ र विभेद पनि यही समाजभित्र छ र यो समाजभित्र हामीलाई समर्थन सहयोग गर्ने र हाम्रो अधिकारका लागि हरेक सङ्घर्ष र सङ्घर्षका पाइलहरूमा साथ दिने समर्थक र सहयोगी हातहरू पनि यही समाजभित्र छ। भन्दाखेरि हाम्रो समुदायको भोट र त्यसपछि हाम्रो समर्थक र सहयोगीहरूको भोट चाहिँ नयाँ शक्ति पार्टीलाई समानुपातिकमा पनि आउँछ र प्रत्यक्षमा पनि आउन सक्छ भन्ने खालको हाम्रो दाबी हो। र भोट जति कति भोट छ त यहाँहरूसँग ठ्याक्कै आउने देखिएको चाहिँ समुदायभित्रैबाट चाहिँ हामीले अहिले अनुमानित आँकडा गर्दाखेरि 6 लाख हारारी भनेर आइरहेका छौँ सञ्चार क्षेत्रमा र अब 6 लाखलाई नै कसरी त्यो सम्म चाहिँ हामीले इन्फर्मेसन कसरी पुर्याउने भन्ने खालको हो। उहाँहरू सबैजना 6 लाखकै मतदाता मात्रै हो यो यसो अब तेस्रो लिङ्गीबाट अन्यको नागरिकता जसले लिएको छ त्यहाँबाट चाहिँ तपाईँको निर्वाचन आयोगमा देखेको नम्बर चाहिँ 160-170 कतिजना छ अघि 145-150 होला सायद। अब त्यसदेखि बाहेकको यो समाजको विभेदको कारणले गर्दाखेरि लुकेर बसिरहेका जसले महिला र पुरुषकै नामबाट आफ्नो पहिचान र नागरिकता पत्र लिएर बसेका साथीहरू थुप्रो हुनुहुन्छ र उहाँहरू निर्वाचन जुन आयोगको जुन मतदाता नावलीमा आबद्ध दर्ता पनि हुनुहुन्छ र यसको अब कति दर्ता छ कति छैन भन्ने खालको कुराहरू हामीसँग एक्ज्याक्ट आँकडा त छैन तर होल पपुलेसनको तपाईँको हाम्रो बिडिएसको रिसर्चले गरेको चाहिँ तपाईँको 9 लाखसम्मको हाम्रो सङ्ख्या छ भन्ने दाबी थियो। भन्दाखेरि त्यो सङ्ख्यालाई अलिकति काटेर 6 लाखसम्मकोले चाहिँ नामोली राख्यो होला भन्ने हिसाबले त्यो अनुमानित आँकडा हामीले निकालेको हो। मेरो जित्ने खालका आधारहरू यो छन् नयाँ शक्ति होइन, म आफ्नो मेरो छुट्टै खालको पनि यो कुरा यो छ नि त, यसले गर्दाखेरि पनि मेरो समर्थन अथवा मलाई चाहिँ समर्थन अलिक बढी हुन्छ होला भन्ने चाहिँ के लाग्छ यहाँलाई?
हेर्नु अब अहिलेको तपाईँको राजनीतिक परिवेशलाई हामीले मूल्याङ्कन हेर्दाखेरि तपाईँको जहाँ चाहिँ भ्रष्टाचार छ र नयाँ शक्ति पार्टीले भ्रष्टाचार विरुद्धको अभियानहरू चलाउने भनेको छ, त्यसलाई न्यूनीकरण गरेर जेरोमा झार्ने भन्ने खालको एउटा कमिटमेन्ट जस्तो छ। र जसरी तपाईँले चुनावी समयमा देख्न सक्नुहुन्छ लाखौँ लाख करोडौँ खर्चहरू तपाईँले खर्च गरिरहेको हुन्छ भन्दाखेरि नेपाल जस्तो मुलुकमा चुनावको लागि त्यसरी खर्च गर्ने अनावश्यक रूपमा खर्च गर्ने पैसाहरू कहाँबाट आए त ती सबै काला धनहरू हुन्। हगि मैले जनतासँग यति मात्रै अपिल गर्न सक्छु कि मलाई जनताको भोट किन्नको लागि मसँग कालो धन त छैन, तर देश र सेवा देश र जनताको सेवा गर्ने निस्वार्थ भावनाको एउटा भनौँ न मन चाहिँ छ। र जस्तो खालको एउटा महिला र पुरुषको जुन दावेदार भएर जानुहुन्छ र घर परिवार बसाएर बसिरहेको एउटा परिवार हुन्छ, उहाँहरूलाई के हुन्छ भने तपाईँको त्यो आफ्नो सात पुस्ते सन्तानको लागि जोगाउनुपर्ने उहाँहरूको रहर जाग्छ, न हामीसँग पारिवारिक जीवन हाम्रो हुन्छ न अथवा सन्तान छोरा या छोरी नै हुन्छ। त्यसले गर्दाखेरि एक्लो जीवन हाम्रो यो एक्लो जीवन र जसरी महिला र पुरुषको गुण र क्षमता हामीमा छ त्यो त्यसलाई कसरी देश र जनतालाई सेवा गरेर सेवामा समर्पित गर्ने भन्ने खालको उद्देश्य हो र जनताले यसलाई मनन पनि गर्नुपर्छ, बुझ्नु पनि पर्छ र हामीले निस्वार्थ भावनाले अरू महिला पुरुषभन्दा बढी काम गर्न सक्छौँ र बढी सेवा गर्न सक्छौँ भन्ने खालको आत्मविश्वास मसँग छ। म झुटो बाजा कसम खाँदिनँ, म यो गर्छु र त्यो गर्छु भन्दिनँ, त्यो अवस्था परिवर्तन गर्नको लागि म एक्लैले गरेर सम्भव पनि भएन, मैले प्रयास गर्ने हो, मैले समर्थन र सहयोगी हातहरू जुटाउने हो र त्यसको बावजुद कति हदसम्म सफल हुन्छ भन्ने कुरा त्यो भविष्यले बताउने कुराहरू हो। मैले अर्को कुरा के जोड्न खोजेको भने नि जस्तो चाहिँ चुनावमा अथवा पार्टीमा भनिसकेपछि त्यसको सङ्गठन कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुनसक्छ हुन जान्छ होइन, तर जस्तो नयाँ शक्ति जब खुल्दाखेरि केही होला भन्ने जस्तो खालको धेरैमा त्यो एक खालको अपेक्षा पनि थियो, तर अहिले पछिल्लो समय आएर टुक्रिँदै हराउन आँटेको जस्तो आफैमा विलय हुन लागेको स्थितिमा चाहिँ अब नयाँ शक्तिबाट एउटा ठाउँ पाउनु त राम्रै कुरा हो होइन, तर त्यही सङ्गठनसँग आबद्ध भएर चाहिँ आफूले चुनावमा चाहिँ लडिरहँदाखेरि पार्टीगत हिसाबले हेर्दाखेरि चाहिँ कतिको बलियो देख्नुहुन्छ आफूलाई? यस्तो छ, अहिले हाम्रो मान्यता भनेको थ्रेसहोल्ड कटाएर चाहिँ राष्ट्रिय पार्टीको रूपमा स्थापित भन्ने हाम्रो पार्टीको एउटा कन्सेप्ट छ, एउटा लक्ष्य चाहिँ छ र पार्टी टुक्रिन अब तपाईँको माओवादी पनि टुक्रेको छ, काङ्ग्रेस र एमालेको पनि कोही कता गएको छ, यो निर्वाचनको समयमा यताउता जाने यो राजनीतिक सामान्य हो भन्ने खालको चाहिँ मलाई लाग्छ। र तपाईँको सानो पार्टी होला तर बाबुराम भट्टराईले जसरी लिड गरिरहेछ र विगतको दिनमा जसरी काम गर्नुभएको छ र प्रत्यक्षबाट उहाँ गोर्खाबाट जित्नुहुन्छ भन्ने खालको मलाई आत्मविश्वास छ र थ्रेसहोल्ड कट्नको लागि चाहिने भोट न्यूनतम भोट चाहिँ आउँछ भन्ने विश्वासमा म चाहिँ लागेको छु र त्यही अनुसारको अपेक्षा पनि गरायो। ठुलो पार्टीलाई पछार्ने अथवा ठुलो पार्टीको रूपमा परिणत हुने भन्ने खालको चाहिँ अहिले मैले सपना बोकेको चाहिँ छैन, किनभने त्यो सम्भव पनि रहेन। अब नेपाली काङ्ग्रेस एमाले जस्तो ठुल्ठुला पार्टीहरू छ अघि, तर अब ठुलो पार्टीमा पनि हाम्रो समुदायहरू थिए नि त, अल्पसङ्ख्यक समुदायभित्र रहेका, त्यसमाथि त्रिशुलिङ्गी भर्खरै राज्यले अधिकारको कुराहरू सम्बोधन गराएको थियो, ती पार्टीहरूले किन हाम्रो साथीहरूलाई स्थान दिन सकेन त? यदि त्रिशुलिङ्गीलाई नेपाल राज्यको जनता मान्ने हो भने, यदि हाम्रो मुद्दालाई मानव अधिकारको मुद्दा मान्ने हो भने, यदि आम नागरिक सरह हामीलाई पनि संरक्षण र सुरक्षाको व्यवस्था दिनुपर्ने र अधिकार प्रदान गर्ने हो भने र राजनैतिक रूपमा सरिक र समावेशी गराउनु पर्ने उहाँहरूको दायित्व थियो र त्यो दायित्व र जिम्मेवारीबाट उहाँ किन पन्छिनु भयो भन्ने खालको कुरा प्रश्न चिन्ह एक। र तपाईँको ठुला पार्टीभित्र ठुलै सङ्घर्ष गर्नुपर्छ, तपाईँको राजनीतिक पार्टी अन्तर्विरोध बिना चल्नै चल्दै चल्दैन जहाँसम्म मैले बुझेको छु, मेरो राजनीतिक पृष्ठभूमि त थिएन, अहिले 2 वर्ष हुन लाग्यो, सानो होस् या ठुलो होस् त्यो राजनीतिक पार्टीभित्रको जुन अन्तर्द्वन्द्व छ त्यसलाई अन्तर्द्वन्द्वलाई परास्त गरेर आफू एउटा निश्चित स्थानमा पुग्ने एउटा स्ट्राटेजी र एउटा भूमिका पनि हुनसक्छ र पार्टीले केही समर्थन पनि गर्ने सहयोग पनि गर्ने त्यसको जिम्मेवारी पनि दिने गर्यो भने अब त्यो पक्कै गर्न नसक्ने भन्ने छैन। र नयाँ शक्ति पार्टीको प्रारम्भकालदेखि म संस्थापक सदस्य भएर पनि काम गरेँ, त्यतिखेर पार्टी घोषणाको दिनमा हाम्रो ठुलो राष्ट्रिय रूपमा विभिन्न जिल्लाबाट साथीहरूको प्रतिनिधित्व थियो, निकै उत्साह थियो र अहिले पनि हाम्रो समुदायको उत्साह उल्लास त्यति नै छ र नयाँ शक्ति पार्टीलाई कसरी जिताउने भन्ने अभियानमा साथीहरू लागिपरेका छन् र विभिन्न जिल्लाबाट साथीहरूले फोन गरिरहनु भएको छ, मैले गरिरहेको छु र
नयाँ शक्ति पार्टी भित्रका अरू अभियन्ता साथीहरूले कसैले छोडेर गए तापनि हामीमा रत्ती भर पनि निराश र तपाईँको के भन्छ उछाएको छैन, आशावादी नै छौँ र आशावादीका साथ हामी लागि परेका छौँ। र मलाई विश्वास छ जुन खालको एउटा भनौँ नयाँ शक्तिको चुनाव पछि थ्रेस रोल कट्छ र राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन्छ भन्ने खालको अपेक्षासम्म चाहिँ हामीले गरेका छौँ। अहिलेको चाहिँ हाम्रो लक्ष्य र टार्गेट त्यतिसम्म मात्रै हो। के भन्नु भन्ने गरेको सुन्छु महिलाहरूले भने हामीलाई चाहिँ टिकटै पाउन मुस्किल छ, अझ त्यसमाथि पुरुषसँग प्रतिस्पर्धा गर्नै गाह्रो छ, उहाँहरू यति धेरै पैसा कमाउनुहुन्छ भन्ने खालको कुरा आउँछ। यहाँलाई चाहिँ अब साँच्चै चुनावमा लड्नलाई त केही न केही त चाहिन्छ, कसरी त्यो कहाँबाट सहयोग मिलिरहेछ, कसरी जाँदै हुनुहुन्छ त? सहयोग त अहिले कहीँबाट पनि छैन, व्यक्तिगत आफ्नो लगानीबाट हो। अब चुनावको प्रचार प्रसारमा हिँड्ने क्षेत्रबाट गर्ने भनेको हामीले आफैले नै केही आर्थिक सहयोग सङ्कलन गरेर गरिरहेछौँ, त्यसदेखि बाहेकको त छैन। अब हामीले अभियानहरू भनेको तपाईँको एउटा त अनलाइन थ्रुबाट चलाइरहेछौँ, मिडियाले मोबिलाइज गरिरहेछौँ, त्यसदेखि समुदायभित्रको हामीले भित्रभित्र अभियानहरू चलाइरहेछौँ र प्रत्यक्ष रूपमा चाहिँ अब पार्टीले जुन खालको एउटा प्रचार प्रसारको अभियानहरू लिएर आउँछ त्यसमा शरीर र संलग्न हुने पनि खालको हाम्रो छ। र अहिले तपाईँको भनौँ न विश्वव्यापी मान्यता बमोजिमको होल पपुलेसनको 8-10% चाहिँ यो समुदाय हुन्छ भनेर संसारले मानेर आइरहेको छ र नेपालमा नि यदि त्यो सङ्ख्यालाई मान्ने हो भनेदेखि र यो सबै सङ्ख्या जागरुक हुने हो भनेदेखि यो अब मेरो उम्मेदवारीको सूचना पुग्ने हो भनेदेखि चाहिँ सायद त्यो मतको लागि जतिहरू पार्टीले भोजभतेर गर्छन्, जति बजेटहरू खन्याउँछन्, जति गर्छन् त्यो हाम्रोमा गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। तर न्यूनतम खर्च अति आवश्यक खर्च चाहिन्छ, तपाईँको प्रचार प्रसार गरेपछि के सामग्री जुटाउनु पऱ्यो, तपाईँको मान्छे भिडभाड जमघट गराउनु पऱ्यो, त्यसलाई मोबिलाइज गराउनु पऱ्यो, त्यसमा प्रचार प्रसारका सामग्रीहरूको उत्पादन गर्न पऱ्यो होइन, त्यसमा अब सङ्गीत गीत सङ्गीतको कुराहरूलाई लिएर सृजना गर्न पऱ्यो, कलाकारहरूलाई ल्याउनु पऱ्यो, त्यो समुदायलाई परिचालित गर्न र त्यो परिचालन गर्नको लागि लाग्ने खर्च चाहिँ अहिलेसम्म चाहिँ जुटेको छैन, जुटेको छैन। र साथीहरूले के प्रतिबद्ध गर्नुभएको छ भनेदेखि त्यो केही हदसम्म अब उम्मेदवारी भइसकेपछि मेरो व्यक्तिगत आफ्नो लगानी हुनसक्छ होइन, तर एकदम मेरो आफ्नो लक्ष्य चाहिँ न्यूनतम खर्चमा अधिकतम परिणाम ल्याउने हिसाबले त्यो मेरो समुदायलाई परिचालन गर्ने भन्ने हो। जस्तो अहिलेको ठ्याक्कै चुनौती होइन, चुनौती र विशेष मुद्दा चाहिँ यसरी व्यापक रूपमा लैजानुपर्ने चाहिँ हाम्रो यो निलहिरा समाजको एउटा सबैको एउटा मुख्य मुद्दा भनेकै यही छ भन्ने खालको चाहिँ के भन्नुहुन्छ? यो अब संविधानको कुराहरू कार्यान्वयन हो र कार्यान्वयनसँगै समुदायलाई कसरी एउटा शैक्षिक तपाईँ बौद्धिक अथवा तपाईँको आर्थिक रूपमा सबलीकरण गर्दै लैजाने भन्ने खालको महत्त्वपूर्ण कुराहरू हुन्छ। किनभने मान्छे अधिकार त हरेक थरीको हरेक कुरामा लेखेका छन् होइन, क्षेत्रीय ब्राह्मणहरूले पनि अधिकारबाट वञ्चित हुनु परेको अवस्था त छ नि। किन भन्दाखेरि जो कमजोर छ, जो निमुखा छ, जोसँग पहुँच र पावरहरू छैन, त्यो जहिले पनि अधिकारबाट वञ्चित हुनु परिरहेको अवस्था चाहिँ हुन्छ, चाहे त्यो क्षेत्रीय होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो होस् होइन। त्यो हुनाले अलिकति मानसिक रूपमा सशक्त गराएर लिएर आउन, तपाईँको शैक्षिक रूपमा क्षमतावान बनाउन, सामाजिक रूपमा स्थापित गराउन र आर्थिक रूपमा सबल गर्नको लागि चाहिँ राज्यलेबाट ठोस नीति र योजनाहरू ल्याउनु पर्ने एकदम जरुरी छ। किनभने हामी जति बेलासम्म आर्थिक रूपमा कमजोर हुन्छौँ र त्यो कमजोर भइरह्यो भने हामीले त अरूको अगाडि हात फैलाउनु पर्ने हुन्छ भन्दाखेरि जबसम्म आफ्नो हात तल पर्छ त्यति बेलासम्म हामीले संविधानमा लेखेका अधिकारको कुराप्रति गर्व गर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यसले गर्दाखेरि समुदायले कसरी स्वनिर्भर बनाउने, समुदायले कसरी शिक्षित बनाउने, समुदायलाई सामाजिक रूपमा कसरी स्थापित गर्ने, नीतिगत परिवर्तनसँगै आम जन जुन समुदायको व्यवस्था परिवर्तन कसरी गर्न सकिन्छ, संस्थागत हिसाबबाट हामीले के योजना लिएर आउने, सरकारी निकाय र नेपाल राज्यले कस्ता खालको प्रोभिजनहरू लिएर आउनुपर्छ र जातीय निकायहरूको कुन कुन एरियामा आँखा जानुपर्ने हो र अधिकारलाई स्थापित गर्नको लागि सरकारले के खालको एउटा सकारात्मक वातावरण चाहिँ कसरी सिर्जना गर्न सक्छ त भन्ने खालको कुराहरू हो। अघि तपाईँलाई म एउटा उदाहरण दिन्छु, म जस्तो यो अभियानमा 17 वर्षदेखि लागि परिरहेको त्यो व्यक्तिले, म जस्तो व्यक्तिले पैसा तिरेर मेवा खाना जान खोज्दाखेरि मेवा बेच्ने एउटा भाइले मेवा दिन खोज्दैन, त्यो अनुभव मसँग छ भन्दाखेरि हाम्रो अधिकारको मुद्दाहरू त खै त छैन भन्दाखेरि समाजलाई कसरी संवेदनशील बनाउने। अब यो अधिकारको मुद्दाहरू हेर्नु हामीले यसरी सशक्त रूपमा बुलन्दका साथ उठाइरहेछौँ तर अझै पनि म दाबीका साथ भन्छु नेपालको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, तपाईँको सरकारी निकायका अधिकृत, तपाईँको मानव अधिकार कर्मी होइन, तपाईँको जुन हरेक सेक्टरमा चाहिँ तेस्रो लिङ्गी र समलिङ्गीको मुद्दालाई उठान गर्नको लागि उहाँहरूसँग अलिकति भनौँ न आत्मविश्वास नै हुँदैन,
आत्मबल नै हुँदैन, किन भन्दाखेरि त्यो शब्द उच्चारणसँगै एउटा अरूले गरिने क्रिटिसाइज उपहास हुन्छ भन्ने खालको उहाँलाई डर छ। र अब मेरो संसदभित्रको जुन खालको समावेशिता सहभागिता भयो भने मैले गर्न सक्ने ठाउँको अब रहेका बाँकीका पाठहरू त्यो मार्गदर्शन त्यो एउटा लक्ष्य त्यो एउटा उद्देश्यतर्फ चाहिँ म उन्मुख छु, त्यसलाई नै पछ्याएर यो हाम्रो अभियानलाई उत्कर्षमा लैजाने र आम नेपाल राज्य एउटा भनौँ न यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको एउटा समुदायको समुदाय मैत्री देश बनाउने खालको भन्ने हो। यो कानुनी रूपमा सामाजिक रूपमा सामुदायिक रूपमा नै हुनसक्छ। हुन्छ, कुराकानीको अन्त्यमा अब यहाँले त प्रतिनिधि सभाको चाहिँ समानुपातिकतर्फ चाहिँ उम्मेदवारी दिनुभएको छ नि त, काठमाडौँ क्षेत्र नम्बर 5 उम्मेदवारी दिइरहँदाखेरि नयाँ शक्तिले चाहिँ एउटा ठाउँ पनि दिएको छ, यहाँले अगाडिदेखि नै सुरुवातदेखि नै त्यसमा लागेर काम गरिरहनु भएको छ, आफ्ना मतदाताहरूलाई आफ्ना शुभचिन्तकहरूलाई के भन्नुहुन्छ अन्त्यमा? त्यो तपाईँले अब म यो सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँले राज्य व्यवस्था नीतिगत जुन तहमा पुरुषलाई पठाउनु भयो महिलालाई पठाउनु भयो र कति मुद्दाहरू सफल पनि भए र अहिलेको अवस्थासम्म आउँदाखेरि हामीलाई त्यो नीतिगत परिवर्तन गर्नको लागि एउटा व्यवस्था राज्यको व्यवस्था निकायमा पुग्नको लागि पक्कै पनि तपाईँहरूको भोटको आवश्यकता छ र महिलाको कार्यकाल पनि देख्नुभयो पुरुषको कार्यकाल पनि देख्नुभयो र हामी महिला र पुरुषभन्दा फरक खालको एउटा तेस्रोलिङ्गी पहिचान बोकेर बसेका छौँ। त्यस्तो खालको समुदायलाई एउटा संसदभित्र स्थापित गर्नको लागि तपाईँहरूको भोट एकदमै आवश्यक छ र तपाईँहरूले दिएको जुन खालको भोटको आधारमा यदि म सफल भएँ भने पक्कै पनि म मेरो तर्फबाट गर्न सक्ने कामहरू जनताकै लागि गर्ने हो देशकै लागि गर्ने हो। हामीलाई अथवा सम्पत्ति सँगालेर आफ्नो छोराछोरी अथवा सात पुस्तकका लागि जो गर्नु छैन, पारिवारिक जीवनसँग भन्दा हाम्रो समुदाय र जनतासँग समर्पित हुनेछ किनभने हाम्रो जीवन नै त्यही खालको छ। त्यो हुनाले हामी जस्तो समुदायलाई विश्वास गर्नुहोस् र भोट हाल्नुहोस् र हाम्रो अधिकार स्थापित गर्नको लागि र तपाईँहरूको जुन खालको एउटा सहयोगको लागि पनि एउटा अवसर दिनुहोस् भन्नको लागि म भोटको लागि अपिल गर्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू।